आज हामीले यो बुद्ध पूर्णिमा पर्वमा हामीले यसरी पान फूल वन सुपारी सिन्दूर गजल अक्षता पाती मेह मिष्टन गरिकन झण्डी निशानी गरिकन हामीले तपाईँलाई प्रसाद गरिकन तपाईँलाई यो पर्यावरण चित्र गरिकन हामीले तपाईँलाई संसारीमै नेपालको पाती भएर माना देवी देवतालाई पनि नौ नमस्कार गरिकन हामी जति पनि यो बेनेक बन सम्पूर्ण मनुष्य चोलालाई कोही जसैको रोग कष्टहरू छ यो पर्यावरण सही शीतल गरिदिनु सात संसारी माईले यो पर्यापञ्ची कबुतरमा जति पनि यो सुनौली दीपको दिहो दीपले जस्तै यो ख्वा मण्डल उजालो गरेको छ भनेदेखि सम्पूर्ण बेनेक वन मनुखे चोलाको शिर चोखोस् शरीर चोखोस् हात चोखोस् पाउ चोखोस् घसिन्द्र चोखोस् सारा पृथ्वी दार्जिलिङ महाकाल बाबालाई साँची राख्यौँ है सिन्चेल शिवा देवीलाई साँची राख्छौँ राजा सिंह रानीको सात संसारी माईलाई साँची राख्यौँ तपाईँलाई हामीले यो पर्यावरणी कबुतर गरिकन कोही यो कबुतरमा जुठो पिण्ड छ कि खुसीको साथमा यो सात संसारी माईले हटाइल्याउनु सात समुद्र पारी लगिदिनु बत्ती बाल्दै आउँछ हामीसँग यहाँनिर हाम्रो यस स्थानमा आज पूजा गर्ने पुजारी हुनुहुन्छ र यसलाई चाहिँ के ठाउँ भनिन्छ के स्थान भनिन्छ यसलाई यो चाहिँ अब हामीले राखेको यो शिला पत्थर होइन उहिले बाजे बुजुदेखि मानेर ल्याएको होइन यसलाई चाहिँ के भन्छ भने चाहिँ रुङदुङ बनावासी बनेसकण्डीको शिला भन्छ यसलाई हजुर है अब अहिले हामीले त्यही प्रकारले मानेर पानफुल सबै लहन सुपारी सिन्दुर गजल जप्पै गरेर अब अहिले हामीले यो कपुरबत्ती चढाउँदैछौँ अब यो कपुरबत्ती चढाइसकेपछि भित्र जान्छौँ हामी भित्र मानव मन्दिरमा गएर
त्यहाँदेखि चाहिँ हाम्रो जति पनि फालफुल चढाएको अलिअलि प्रसादहरू उठाएर शान्ति लालाबत्ती दिइसकेपछि चाहिँ शान्ति लालाबत्ती भन्ने चाहिँ यस्तो हुन्छ क्या, यो बाँसको सिटामा लगायो भने चाहिँ यो बाली सकेपछि चाहिँ हामीले त्यो मन्दिरभित्र हामी जानु हुँदैन, जति दियो कलश निकालिसकेपछि हामी भित्र जानु हुँदैन, त्यहाँ यहाँ हामी जति पनि यतिमा छौँ सबै हामी उता गएर बस्नुपर्छ, हाम्रो के नहुन्छ त्यो सबै जुठो पिण्ड उठाएर हामी बाहिर निस्किसकेको हुन्छौँ ल। हजुर हुन्छ, थ्याङ्क यू। यसभित्र पनि हामी प्रस्थान गरिरहेका छौँ र हाम्रो अघितिर तपाईँहरू सक्नुहुनेछ पुजारी गरिरहेको छ। तपाईँलाई हामीले यसरी भोको पेट फोको केस गरिकन मानि गुनी आयौँ, जब तपाईँले दुदु चापजुले जसरी पनि सत्ययुगदेखि मानि ल्याए त अहिले कलेजुगमा पनि तपाईँलाई हामीले जानी नजानी यसरी मानि गुनी ल्याएको छौँ। हे सिंहराजा सिंहरानी सिद्धमर्क गैयाराजा गैयारानी, हे सिंहदेवीको पुरुषहरू तपाईँ नाक नगेनी नगेनीहरू छ, गस गसनीहरू छ, पहिली नाक सेती नाक काली नाक शेष नाक बासुकी नाक काफे नाक सुखा नाकहरू छ। अब तपाईँलाई हामीले यो शान्ति लालाबत्ती दिइकन तपाईँको अहिले नभनौँ ल, उयो पहिला दियो भन्नुपर्छ ल, शान्ति लालाबत्ती दिइकन तपाईँको हामी जुठो पिण्ड उठाएर जाँदैछौँ तपाईँलाई। अब यहाँ बालेको छ नि बाल्दैन, ए हुन्छ हुन्छ। शान्ति लालाबत्ती दिइकन तपाईँको हामीले यो मानव मन्दिरदेखि तपाईँको स्थानदेखि हामी बिदाबारी भएर जान्छौँ र यो दियो दिर्पले जस्तो यो खामण्डल उज्यालो गर्छ भनेदेखि सम्पूर्ण बेनेकबन मनुखे चोलाको पनि शिर चोक होस्, शरीर चोक होस्, हाता चोक होस्, पाउ चोक होस्, लसैना चोक होस्, सारा प्रिय चोक गरिदिनुहोस् भनिकन परशु र तपाईँलाई रत्न हिँड्ने चन्द्रदेव साँची, दिनमा हिँड्ने सूर्य साँची, दार्जिली माङ्कल बजरङ्ग बोली महावीर हनुमान, इडिन नानसाथ पनि शिवाला देवी, धीरधाम पाँच पण्डु ब्रह्मा विष्णु, हे कैलाश कैलासिनी सिद्धि लामा सिद्धि लम्नी साँची राखी तपाईँलाई हामीले पूजामान गर्छौँ है। सिंहराजा सिंहरानीहरू तपाईँ सिंहराजा सिंहरानीको परशु र तपाईँ शान्तिपति राखिदिनु परमेश्वर खबरदारलाई है तपाईँलाई पनि। अब हामीले यसरी बिदाबारी हामी लिँदैछौँ, यहाँ चाहिँ सिंहदेवीको नाक नगेनी, नाक नगेनी भनिकन हामीले मान्छौँ यहाँ है। नाक नगेनी यिनीहरू दुईटा है हजुर, र यस्तै यहाँ हामीले मान्छौँ यहाँ यहाँ यतापट्टि यतानिर छ त्यहाँ पनि नाक नगेनी नै हो, उस्तै सिङ्गल सेती नाक हो हजुर, यहाँ चाहिँ काली नाक र बासुकी नाक हामी मान्छौँ है। उतापट्टि सिङ्गल नाक, यता चाहिँ काली र सेती नाक, उतापट्टि छ भित्र हजुर अझै जाउँ। भर्खरै मात्र पुजारीज्यूले भन्नुभयो कि यहाँनिर चाहिँ काली नाकलाई पुज्ने गरिन्छ र त्यही त राखिनु तपाईँले मानिगुनी ल्याउँदैछौँ है। दार्जिलिङ नीलकण्ठ देवी सात डम्बर नौ नमस्कार छ, तपाईँलाई आशीर्वाद मागिरहेको छौँ आज यो कालिम्पोङ हिरण देवीको साथमा बसेर तपाईँलाई हामीले नीलकण्ठ देवी भनेर मानिगुनी ल्याएको छौँ र उहाँले पनि यस ठाउँमा यस स्थानमा आएर उहाँले पनि पूजा गरिसकेको छ र अब चाहिँ यहाँनिर कसै पनि बस्न पाउँदैन भन्ने उहाँले भनिरहेको छ। यहाँनिर यस स्थानमा पनि पूजा गरिसकेको पूजा गरिसकेका छन् र उहाँले यस ठाउँमा बिदावारी लिइसकेका छन् र यस ठाउँमा हुँदैन भन्ने उहाँको भनिरहेको छ र यस ठाउँमा अघि पनि भनिहाले यस ठाउँमा सेती नाक र काली नाक पूजा गरिन्छ र तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँको दृश्य। यो गरी पनि म यस स्थानबाट निक्लिसकेको छु, तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर एकदमै ओरारको ओरारभित्र नै मन्दिरको स्थान रहेको छ र तपाईँहरूले देख्नु भइरहेको छ यस स्थान ओरारभित्र भएको हुनाले गर्दाखेरि म अहिले घरि भने यस ओरारबाट निक्लिरहेको छु।
खानको सिंगा देवीको उसमा चाहिँ हामी यहाँ यो चाहिँ के भगवती माको स्थान बना भगवती माको स्थान हुन्छ यस स्थानलाई चाहिँ अगाडि माको स्थान शान्ति दिनुहोस् यस स्थानलाई चाहिँ के भनिन्छ यो हाम्रो स्थान चाहिँ के हो भने चाहिँ हामी यो नयाँ राजा नयाँ रानी उत्तापट्टिको स्थान पनि छ पुरुपुरुनी लिमुवान लिमुवानी लासै यो हाम्रो यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो चाहिँ स्थान चाहिँ हाम्रो के छ भन्दाखेरि हाम्रो जति पनि जङ्गलको बोजु यो चाहिँ यो उहाँको स्थान बना चाहिँ जङ्गलको बोजु हामी मनुखे चोला हो परशु र यसरी नै बुद्ध पूर्णिमाको पर्व आज बिहिबारको दिन शुक्र शुक्रबार शुक्रबार परे तापनि तपाईँलाई हामीले जति पनि मानि मान्नु सक्यौँ अब पञ्चमीको पर्वमा पनि तपाईँहरूलाई आफ्नो गाउँ घरमा मान्नु सकोस् रोग कष्ट सुख शान्ति गरिदिनुहोस् भनिकन आइतबार ल्याउनु यस स्थानलाई चाहिँ के स्थान भनिन्छ पाँच काली सात काली नौ काली चौध काली हुन्छ हो हजुर त्यहाँदेखि उता चाहिँ रुङदुङ राजा रुङदुङ रानी रुङदुङ सिकारी रुङदुङ डङ्किनी भनेर मान्छ त्यहाँ हो अब यो चाहिँ के भयो भने हुनु त यहाँ तिन काली पाँच काली सात काली नौ काली चौध बहिनीको सात चौध बहिनी देवीको सात बहिनी संसारीमाई भन्छ होइन अब खासमा चाहिँ यो तिन कालीको तिनवटा ठिकै छ तिन कालीको तिनटै छ शिला शिला तिनटा छ पाँच कालीको पाँचवटा छ शिला नभए चाहिँ सातवटा पुग्दैन सात कालीको पर पुग्छ सात कालीको हो तर यहाँ कतिवटा कमी कमजोरी छ यो शिला राखाइमा त्यो पनि छैन यो चाहिँ किनभने यो चाहिँ लुङहरू जति पनि ढुङ्गा छ त्यो ढुङ्गाहरू लडेर यताउता गएको चाहिँ ठिक थपनामा छैन तपाईँ संसारी माईलाई पनि हामी पर्यापञ्ची कबुतर गरेर यो जति पनि मनुखे चोलाको रोग कष्टहरू छ सबै पर्यापञ्ची कबुतरमा सत् समुद्र पारी लगिदिनुहोस् भनिकन सत् संसारी माईलाई बल हत्य नलागोस् है ब्रह्म हत्य दार्जिलिङ अङ्कल बजरङ्ग बोली महावीर हनुमान इडिन धाम सात बहिनी शिवलाय देवी धीरधाम पाँच पण्डु ब्रह्मा विष्णु हे कैलाश कैलाशिनी राखिकन
रक्त खुनी गयो बाख्रा काट्यो कुखुरा काट्यो हुन्छ होला तर एउटा बुद्ध भगवानले जति पनि यो देवीमाहरू छ सबैलाई प्रकट भयो त बुद्ध भगवानको आशीर्वादले आज हामीले यो पूजा गर्यौँ है ल हे परमेश्वर यो चाहिँ दार्जिलिङ महाकाल बाबुको शिला भन्छ है दार्जिलिङ महाकाल बाबाको शिला शिला दार्जिलिङ महाकाल बाबाको शिला भन्छ यो पनि हामीले राखेको होइन लहे दार्जिलिङ महाकाल बाबाहरू परमेश्वर दार्जिलिङ महाकाल बाबा आज हामीले यो बुद्ध पूर्णिमाको पर्वमा भोको पेट फुको केस गरिकन तपाईँलाई हामीले यसरी पान फुल वान सुपारी सिन्दुर गजल अक्षतापाती मेव मिष्ठान फुलो फलेतो गरिकन सबै थोक तपाईँलाई गौ दुःखको वासन गरिकन साङ सुपाको वासन गरिकन तपाईँलाई हामीले दर्शन करने मैया का पाता है यह संसार माँ का दरबार निराला।